लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद। नमस्कार सम्पूर्ण श्रोतावृन्द, म सागर भण्डारी विभोर हरेक महिनाको राशिफलहरू लिएर यस च्यानलमा उपस्थित हुने गर्दछु। ज्योतिष तारानाथ भण्डारीजीले यस च्यानलका लागि राशिफल लेखेर पठाउनुहुन्छ। त्यस्तै म 2075 मङ्सिर महिनाको राशिफलहरू सम्पूर्ण राशिफलहरू लिएर म उपस्थित भइसकेको छु। यस महिनाको अलिकति के कस्तो छ लग्नहरू म बताउँदछु। उहाँले लेखेर पठाउनु भएको छ। विवाहको लागि मङ्सिर 29 गते मात्र रात्रि कन्या र तुला लग्नमा उत्तम रहनेछ यो मङ्सिर महिनाभरिमा। र मङ्गल मार्गी उदय बुध बक्री अस्त 14 गते उदय भई 17 गतेबाट मार्गी रहनेछन्। बृहस्पति मार्गी अस्त 21 गते पूर्वमा उदय हुनेछन्। शुक्र मार्गी तथा पूर्वमा उदयमान छन्। शनि मार्गी र उदय छन्। यसपछि अब सुरु गरौँ राशिफलहरू। 12 राशिफलमध्ये सुरुको राशि मेष राशिबाट सुरु गर्न चाहन्छु। मेष राशिका स्वामी मङ्गल लाभ स्थानमा विराजमान रहेकाले अनेक प्रकारबाट आय आर्जनका स्रोतहरू बढ्दै जानेछन्। व्यापारमा तथा लघु उद्योग एवं सैनिक कुकिङ पेसामा हुनेहरूका लागि उन्नति प्रगतिको युग रहेको छ। बाख्रा पालन, युट्युब च्यानल, दूरसञ्चार, वैदेशिक रोजगार, म्यान पावर, जमिनको कारोबार, लेखन, दाजुभाइको सहयोगबाट साहसिक कर्म र कला तथा शैक्षिक क्षेत्रबाट मनग्ञ आमदानी हुने योग। भन्दा भन्दै पनि मङ्गल शत्रु राशिमा स्थित हुनाले, अष्टमेश हुनाले, शनिद्वारा दृष्ट हुनाले यहाँ भनिएका सम्पूर्ण शुभाशुभ फलहरूमा कमी ल्याउनेछ। स्वास्थ्य बाधा दिनेछ र पारिवारिक क्लेशको समेत झन्झट आइलाग्न सक्नेछ। चोटपटकको पनि योग बन्नेछ, सावधान रहनुहोला। सूर्य बुधद्वारा शङ्ख योग र बृहस्पतिद्वारा विमल नामक विपरीत राज्यको निर्माण भएको छ। यसकारण अत्यन्तै शुभफल राजकीय सुख प्रदान गर्ने योग हो। तर यस योगका सम्बन्धित सबै ग्रह अष्टम स्थानमा रहनाले अपेक्षित शुभ फलमा कमी नै रहनेछ। तापनि 21 गतेदेखि आकस्मिक धनलाभ अवश्य हुनेछ। सप्तमस्त स्वगृही शुक्रको कारण दैनिक रोजगारमा वृद्धि हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ र विपरीत लिङ्गीतर्फ आकर्षण बढ्नेछ। त्यसैले अति सर्वत्र वर्जयत भन्ने कुराको अवश्य पालन गर्नुहोला। मङ्गल र शनिदेवको आराधना गर्नुहोला। शुभ रङ सेतो शुभ अङ्क छ रहेको छ। हजुरको यो महिना मङ्गलमय रहोस्। सुरु गरौँ वृष राशितर्फ। वृष राशिका स्वामी शुक्र 6 रोग स्थानमा रहनेछन्। तसर्थ हस्पिटलको चक्कर लाग्न सक्नेछ। खानपिनमा ध्यान पुर्याउनुहोला। स्त्री समुदायबाट सावधान रहनुहोला। सामान्य आरोप लाग्न सक्नेछ। तर शुक्र स्वगृही रहेका कारण ऋण रोग र झन्झटबाट अन्त्यमा विजयी हुनुहुनेछ। मामा मावलीबाट सहयोग स्नेह प्राप्त हुनेछ। वैदेशिक कारोबारमा सफलता मिल्नेछ। खर्चालु समय आएको छ। सोच विचार गरेर मात्र जरुरी सामान किन्नुहोला। अढैया शनिले पारिवारिक तनाव आँटे ताकेका काम कार्यहरूमा विलम्ब र अडचन पैदा गराउनेछ। जीवन सङ्घर्षशील रहनाले मन उदासीन रहनेछ। कर्मक्षेत्र बाधित रहनेछ। शिक्षा, सन्तान र पेट सम्बन्धी समस्याले सताउनेछ। आफन्तको सहयोग कम पाइनेछ। तैपनि दशम मङ्गलका कारण बाहुबलद्वारा अभिष्ट सिद्धि मिल्नेछ। समाजमा ख्याति प्राप्त हुनेछ। मन उत्साहित रहनेछ। सबै साथ बाधाहरूमा धैर्यतासँग अघि बढ्ने प्रेरणा मिल्नेछ। कुनै आत्मीय सज्जन व्यक्तिद्वारा सहानुभूति मिल्नाले स्वाभिमानमा वृद्धि भई चौतर्फी व्यक्तित्वको विकास हुनेछ।
धन सम्पत्ति विद्या बुद्धि र ज्ञान विवेकका कारण बृहस्पति कार्तिक 26 देखि मङ्सिर 20 गतेसम्म अस्त रहने भएकाले यो समय अवधिमा कुनै नयाँ कार्य या व्यापार गर्न खोज्दै हुनुहुन्छ भने धेरै लागत नलगाउनु होला। समग्रमा यो महिना उतार चढावयुक्त रहनेछ। शनिदेवको आराधना गर्नुहोला, समस्या कम हुनेछ। वृष राशि हुनेहरूका लागि यो महिना शुभ रङ रातो, शुभ अङ्क 9 रहेको छ। यो महिना शुभ रहोस्। मिथुन राशिका स्वामी बुध 6 स्थानमा रहेका छन्। लग्नेश र चतुर्थेश 2 केन्द्रका पति रोग स्थानमा जानाले बुधलाई केन्द्राधिपति दोष लाग्नेछ। तसर्थ शरीरमा कुनै रोगको उत्पत्ति हुन सक्नेछ। शारीरिक कष्ट रहनेछ। मानसिक तनाव रहनाले बुद्धि भ्रमित हुनेछ र स्मरण शक्तिको कमी गराउनेछ। दशमेश र सप्तमेश बृहस्पति पनि 6 स्थानमा नै रहेकोले यहाँ गुरुलाई पनि केन्द्रादि दोष लाग्नेछ। विद्या बुद्धि सन्तान नोकरीमा समस्या आउनेछ। समाजको व्यङ्गबाण सहनुपर्ने, छाती र श्वास सम्बन्धी बिमारी हुन सक्ने सम्भावना रहेको छ। तसर्थ आफ्नो शरीरको अत्यन्तै केयर गर्नुहोला। अष्टम केतुका कारण सिंहधारी पशुहरूबाट र जहरिला जीवहरूबाट पनि यात्रामा सतर्कता अपनाउनुहोला। सातौँ शनिका कारण पारिवारिक तथा दैनिक रोजगारमा पनि सामान्य असर पर्नेछ। कुलदेवताको स्मरण सहित धैर्यतासँग परिवारमा तालमेल बनाइराख्नुहोला। शुक्रको कृपा भने हजुरहरूलाई अवश्य मिल्नेछ, किनभने 5 स्वगृही भएर विराजमान छन्। कला, मनोरञ्जन, सन्तान र शैक्षिक क्षेत्रमा हरसम्भव सफलता मिल्नेछ। सुन्दर वस्तुहरूको लाभ रहनेछ। आज आय आर्जनका स्रोतहरू एकभन्दा धेरै हुनेछन्। महिनाको उत्तरार्ध सन्तोषजनक रहनेछ। पुरानो मित्र भेट्न पाउनुहुनेछ र ससाना यात्राहरूको योग बन्नेछ। शुभ रङ सेतो र शुभ अङ्क 6 रहेको छ। यो महिना मिथुन राशि हुनेहरूको लागि सुखमय रहोस् भन्दै कर्क राशितर्फ लाग्छु। कर्क राशि हुनेहरूको लागि शुक्रद्वारा मालव्य योगको निर्माण भएको छ। माता भूमि भवन र पशु चौपाईहरूबाट लाभ मिल्नेछ। आफन्तजनहरूको सहयोग प्राप्त हुनेछ। कर्मक्षेत्र मजबुत बन्नेछ र धनको पनि आगमन भइ नै रहनेछ। बृहस्पति भाग्येश भएर 5 स्थानमा सूर्य बुधको साथमा अस्त रहनाले शैक्षिक मार्गमा समस्या आउनेछ। सन्तानको लागि पनि स्थिति कष्टकर नै रहन सक्नेछ। बुद्धिमा क्रोधको मात्रा बढ्नेछ, त्यसैले स्वभावमा चिडचिडापन रहनेछ र मानसिक चिन्ताले कता कता पिरोल्नेछ। पेटमा केही नयाँ बिमारी भए जस्तो मनमा लाग्नेछ। आँखामा पनि समस्या नआउला भन्न सकिँदैन। तसर्थ आफ्नो स्वास्थ्यको निकै ख्याल गर्नुहोला। 4 ग्रहको लाभ स्थानमा दृष्टि पर्न गएकोले आर्थिक पक्ष भने निकै बलियो देखिन्छ। अनेकौँ मार्गहरूबाट आय आर्जनका स्रोतहरू खुल्नेछन्। बन्धु बान्धवको सहयोग मिल्नेछ, तर यहाँ लग्नगत राहु र 7 केतुका अनि शनिद्वारा दृष्ट 8 मङ्गलको तर्फबाट नकारात्मकता नै प्राप्त हुनेछ। चोटपटकको योग बन्नेछ, साथै मन भ्रमित तथा अशान्त रहनेछ। पारिवारिक परिवेश पनि थोरै अरुचिकर रहनेछ। तसर्थ कुलदेवताको र भैरवजीको स्मरण गर्नुहोला। ब्लड प्रेसरमा सामान्य असर देखा पर्नेछ, त्यसैले यो महिनामा मिलाजुला फल मिल्ने भएकोले सबै काम सावधानीपूर्वक गर्दै जानुहोला। शुभ रङ गुलाबी र निलो रहनेछ। शुभ अङ्क 5 र 6 रहेका छन्। हजुरहरूको यो महिना मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै सिंह राशितर्फ लाग्दछु। सिंह राशिका स्वामी सूर्यदेव 4 स्थानमा रहनेछन्। यसले गर्दा सुखमा कमी हुनेछ र स्वास्थ्यमा पनि केही असर अवश्य पर्नेछ। हल्का हल्का मनमा आत्मग्लानीले छोए जस्तो हुनेछ। नित्य सूर्य नमस्कार गर्नुभयो भने सूर्यको दृष्टि दशम कर्म स्थानमा परेकोले
उच्च स्तरीय नोकरी प्राप्त हुनेछ। सत्ता अधिकार तथा राज्य लाभको योग बन्नेछ। भन्नको मतलब कार्यक्षेत्रमा कर्मक्षेत्रमा सफलता मिल्नेछ। लाभेश बुध पनि चतुर्थमा नै विराजमान हुनाले सूर्य बुधादित्य नामक राज्यको निर्माण भएको छ। धन प्राप्त धन लाभ प्रशस्त हुनेछ। माता गाडी भवन वाहन सुखमा वृद्धि हुनेछ। बाढीमा प्रखरता रहनाले चारैतिर हजुरको प्रशंसा गरिनेछ। पाँचौँ शनिदेव रहनाले र पञ्चमेश बृहस्पति अस्त रहनाले सन्तान पेट शैक्षिक क्षेत्रमा सामान्य कठिनाइ र सङ्घर्षको योग बन्नेछ। यदि कुनै स्त्री जातिकाको जन्म कुण्डलीमा शनि कमजोर छ भने गर्भपतनको योग बनेको छ। शनि र बृहस्पतिको आराधना गर्न सक्नुहुनेछ। सातौँमा मङ्गलदेव रहेका छन्। तसर्थ यो समयमा माङ्गलिक योग बन्न गएकोले दाम्पत्य जीवनमा थोरै गडबडी अवश्य देखा पर्नेछ। पारिवारिक तालमेल बनाइराख्नुहोला। कसैसँग विवाद नगर्नुहोला। बाह्रौँ राहुका कारण निद्रामा कमी या बाधा ल्याउनेछ। धनको खर्च गराउनेछ र आँखामा पनि सामान्य समस्या पर्न सक्नेछ। तर पनि छैटौँ केतु र तृतीय स्वगृही शुक्रका कारण शत्रुहरूको नाश हुनेछ र पराक्रममा वृद्धि हुनेछ। भाग्यले साथ दिनेछ। कलात्मक कार्यमा मन रमाउनेछ। पिताको सहयोग तथा दाजुभाइ र दिदीबहिनीको सहयोग पनि प्राप्त हुनेछ। समारोहमा मिश्रित फल रहनेछ। यो महिनामा शुभ रङ हरियो र गुलाबी रहनेछ। शुभ अङ्क 5 र 6 रहेका छन्। हजुरको यो महिना मङ्गलमय रहोस्। कन्या राशिका स्वामी बुध तृतीय स्थानमा रहनाले केन्द्राधिपति दोष लाग्नेछ। बुधलाई तसर्थ बन्धुबान्धव मामा मावलीमा सामान्य समस्या या मतभेदको स्थिति उत्पन्न हुन सक्ने सम्भावना रहनेछ। मेहनतको स्थानमा बुध रहनाले मानसिक चिन्ता र बौद्धिक सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जित हुनेछ। तैपनि बुध एक नैसर्गिक शुभ ग्रह र यहाँ लग्नेश भएको नाताले केही शुभ फलमा वृद्धि गर्नेछ। सूर्य बुधादित्य योग पनि बनेको छ। तसर्थ लेखन कलामा ठुलो सहयोग मिल्नेछ। साना साना स्थानीय यात्राबाट मनोकित धनलाभ हुनेछ। भाग्यमा वृद्धि हुनेछ। दाजुभाइको सहयोग मिल्नेछ। शत्रु नाश हुनेछन्। मनमा धैर्यताको गुणवत्ता बढेर जानेछ। विवेक जागृत हुनेछ। तर शैक्षिक क्षेत्रमा केही अडचन आइलाग्नेछ। त्यसैले भगवान विष्णुको आराधना श्रेयस्कर रहनेछ। धनभावमा स्वगृही शुक्र छन्। धनको कमी हुने छैन। कुटुम्बको मिल्नेछ। बाढी ओजस्वी रहनेछ। काव्य कलामा वृद्धि हुनेछ। घर परिवारमा रोमान्टिक वातावरण र सन्तोषजनक परिवेश रहनाले मिष्टान्न भोजन प्राप्त हुने। पाँचौँ केतु र छैटौँ मङ्गलको दृष्टि लग्नमा पर्न गएकोले शत्रु बाधा त हट्नेछ तर मन क्रोधित रहनेछ र चिडचिडा स्वभाव हुन जानेछ। धैर्यताको कमीका कारण धेरै हतोत्साहित हुन सक्ने सम्भावना बनिसकेको कामको पूर्ण सदुपयोग मिल्ने छैन। धैर्यतासँग विघ्नहर्ता श्री गणेशजीको आराधना गर्नाले बुद्धिको विकास हुनेछ र विवेकशील बन्नुहुनेछ। चतुर्थ शनिको अढैयाको कारण छातीमा तथा कफ सम्बन्धी कुनै रोग उत्पन्न हुन सक्नेछ या माता गाडी वाहन रहन सहनमा असहजताको वातावरण रहनेछ। सावधानीपूर्वक पढाइमा ध्यान दिनुहोला। विद्यार्थी वर्गहरूले यो महिना उतार चढावयुक्त रहनेछ। शुभ रङ रातो रहनेछ र शुभ अङ्क 1 रहेको छ। यो महिना मङ्गलमय रहोस् भन्दै म तुला राशितर्फ लाग्छु। तुला राशिका स्वामी लग्नेश शुक्र लग्नमा नि मूल त्रिकोण राशिमा रहनाले मालव्य नामक अति सुन्दर पञ्चमहापुरुष राजयोगको निर्माण भएको छ। कलात्मक सृजनात्मक र विविध कार्यहरूबाट अनेकौँ शुभ अवसर प्राप्त हुनेछन्। फिल्म इन्डस्ट्रीमा लाग्नुहुने एक्टिङ र गायन क्षेत्रमा फेसन डिजाइनरमा इत्र सुगन्धित ज्वेलर्स या फेन्सी कस्मेटिक पसल जति पनि स्त्रीयोचित र सुन्दर वस्तुहरूबाट प्रशस्त शुभको अनुभूति र
असाधारण सफलता मिल्नेछ। हजुर तुला राशि हुनेहरूको प्रगति देखेर हजुर प्रति नकारात्मक सोच्नेहरू भित्रभित्रै जल्नेछन्। राजकीय सुख र सफलता मिल्नेछ। तपाईँले सोच्दै नसोचेका शुभ अवसरहरू प्राप्त लाग्ने हात लाग्नेछन्। लामो समयदेखि लागि जागिर पेसामा लाग्नुभएकाहरूको लागि अब प्रमोसनको समय आएको छ। दाम्पत्य जीवन अत्यन्तै सुखमय रहनेछ। चारैतिरबाट हर सम्भव धनको आगमन हुनेछ। अचानक मिलेको सफलताबाट नहस्कनुहोला, किनकि आज सुख छ तर भोलि दुःख पनि पर्न सक्छ। त्यसैले ईश्वरप्रति आभार व्यक्त गर्दै जीवनको ब्यालेन्सलाई मिलाएर चल्नुहोला। तृतीय शनिदेवले कठोर सङ्घर्ष पनि गराउनेछन्। अत्यधिक कार्यव्यस्तताको कारण थकानको महसुस हुनेछ। धन स्थानमा सूर्य बुध बृहस्पतिको उपस्थितिले आफन्तको भरपूर सहयोग प्राप्त हुनेछ, तर वाणीलाई नियन्त्रणमा राख्नुहोला, किनकि क्रूर ग्रह सूर्य विराजमान छन् वाणी स्थानमा। त्यसैले बोलीको कारण कुनै काम नबिग्रियोस्। पाँचौँ मङ्गलको कारण थोरै सन्तानमा विघ्न उत्पन्न हुन सक्नेछ र बुद्धि उग्र हुन सक्नेछ। दशम राहुले राजनीतिमा सफलता दिलाउनेछ, तर चतुर्थ केतुले छातीमा समस्या ल्याउनेछ। चिसोजन्य बिमारीले सताउन सक्नेछ। स्वास्थ्यको ख्याल राख्नुहोला। कुलदेवता र इन्द्रिणी देवीको स्मरण गर्दा फाइदा हुनेछ। शुभ रङ सेतो, शुभ अङ्क छ रहेको छ। सम्पूर्णमा यो महिना तुला राशि हुनेहरूको लागि सन्तोषजनक रहनेछ। वृश्चिक राशिका स्वामी मङ्गल चतुर्थ स्थानमा रहेर माङ्गलिक योगको निर्माण गरेका छन्। लग्नेशको साथमा रोगेश पनि भएकोले अनि शत्रु राशि कुम्भमा विराजमान छन्। त्यसैले घर जग्गा, जमिन, माता, भूमि, छाती र पशु चौपायमा केही हानि गराउनेछ। दाम्पत्य क्षेत्रमा समेत सामान्य असुविधा उत्पन्न गराउनेछ, तर पनि लग्नेश केन्द्रमा भएको नाताले र शनिको आफ्नै घर कुम्भमा दृष्टि पर्न गएकोले अन्त्य साढे साथी भए पनि यहाँ भनिएका अशुभ फलहरूमा 60% कमी ल्याउनेछ र शुभ फलमा वृद्धि हुनेछ। दशम तथा एकादशमा मङ्गलको दृष्टिले अत्यन्तै शुभ फलमा बढोत्तरी हुनेछ। नयाँ कारोबार या स्वतन्त्र कार्यबाट लाभ मिल्नेछ। बाह्रौँ स्वगृही शुक्रको कारण शयन सुखमा वृद्धि हुनेछ। खर्चको पनि योग बन्नेछ। उचित कार्यमा धनको निवेश गर्नुहोला। लग्न स्थानमा नै सूर्य बुध गुरुको उपस्थितिले मनमा नयाँ उत्साह र जागर आउनेछ। स्वभावमा सकारात्मक परिवर्तन आउनेछ। व्यक्तित्व निखार भई पारिवारिक र जीवन साथीसँगको सम्बन्धमा सुमधुर तथा रोमाञ्चकारी परिवेशले परिवारमा हर्ष उल्लास र दिव्य छटाको आनन्दानुभूतिले खुसीको वातावरण रहनेछ भने नवौँ राहु र द्वितीय शनिले कता कता मनमा अनभिज्ञ कटुताको आभास दिलाउनेछ। भविष्यको बारेमा सोचेर मनमा अनेकौँ विचार तथा अज्ञात चिन्ताले पिरोल्नेछ। राहुका कारण भाग्यले अपेक्षाकृत साथ नदिन सक्छ। कुनै पनि कार्य गर्नुभन्दा पहिले बडो धैर्यपूर्वक सोचेर अघि बढ्नुहोला। आफ्नो लक्ष्यमा निरन्तर लागिरहनुहोला, अवश्य सफलता मिल्नेछ। तृतीय स्थानमा रहेको केतु मित्र राशिमा हुनाले यो महिनाको गोचर केतुको तर्फबाट सन्तोषजनक नै रहनेछ। बन्धुबान्धवको सुख सहयोग मिल्नेछ र आत्मविश्वासमा वृद्धि हुनेछ। केही सङ्घर्षको योग भने अवश्य रहनेछ, तर पनि बाहुबलद्वारा पशु चौपाय र कृषि कार्यद्वारा आय आर्जनमा मातृभूमिको सुखमा वृद्धि गराउनेछ। पछाडिबाट कुरा काट्नेहरू सेलाउँदै जानेछन्। समग्रमा यो महिना आफन्तसँगको भेटघाटमा रमाउनेछ। केही खर्चिलो र उतार चढावयुक्त रहे तापनि भविष्यको लागि नयाँ मार्ग खुल्नेछ। आकस्मिक यात्राको योग बन्नेछ। आफ्नो सामानको ख्याल स्वयं राख्नुहोला। शुभ रङ पहेँलो, शुभ अङ्क 3 रहनेछ। सूर्य देवको आराधना गर्नुहोला। यो महिना हजुरको लागि मङ्गलमय रहोस् भन्दै म धनुराशितर्फ लाग्दछु। धनु राशिका स्वामी बृहस्पति खर्चमा
खर्च स्थानमा रहनाले केन्द्राधिपति दोष लाग्नेछ, मान सम्मानमा कमी रहनेछ, शारीरिक सुख मिल्ने छैन, स्वास्थ्य बाधा रहन सक्नेछ, जन्मस्थान छोडेर कतै टाढाको यात्रा गर्नुपर्ने सम्भावना देखिएको छ। यात्रामा सावधानी अपनाउनुहोला, शैक्षिक क्षेत्रमा अडचन आउनेछन्, स्मरण शक्तिमा कमी रहनेछ। तैपनि बृहस्पति नैसर्गिक सौम्य तथा अत्यन्तै शुभ ग्रह भएकोले अनावश्यक खर्चबाट बचाउनेछन्, वैदेशिक सफलता दिलाउनेछन्, आध्यात्मिक ज्ञानमा सहजै रुचि जागृत गराउनेछन्, धार्मिक नृत्य तथा शुभ कर्ममा धन खर्च हुन सक्नेछ। बाह्रौँ स्थानमा नै सूर्य बुधादित्य योग पर्न गएकोले विदेशबाट मनकी लाभ धन लाभ हुने देखिन्छ। शत्रुहरू परास्त हुनेछन्, आँखामा भने थोरै समस्या रहनेछ, निद्राको कमी हुनेछ। लाभ स्थानमा बलवान स्वगृही शुक्रले सोचेभन्दा धेरै नै आय आर्जनका स्रोतहरू जुटाइदिनेछन्। स्त्री समुदायबाट सहयोग मिल्नेछ, सुन्दर वस्तुहरू प्राप्त हुनेछन्, कला सिर्जना गीत सङ्गीतमा मन रमाउनेछ। तृतीय मङ्गलले पराक्रममा वृद्धि गर्नेछन् र केही मेहनत पनि गराउनेछन्। बाहुबल तथा बन्धु बान्धवहरूको सहयोगबाट रोकिएका कामहरू बन्नेछन्। लग्नस्थ शनिको 3, 7, 10 दृष्टि पर्नाले सामान्य पारिवारिक कटुता रहनेछ या परिवारमा स्वयंलाई या अन्य कुनै सदस्यलाई स्वास्थ्य बाधा रहनाले दिनचर्यामा असहज रहनेछ। कर्म क्षेत्रमा उच्चाभिलाषी दृष्टि पर्न गएकोले कामकाजमा भने कर्म अनुसारको निर्वाहयोग्य सफलता नै दिलाउनेछन्। शनिदेवद्वारा मध्य 7.5 को दशा चलेकोले हरेक कार्यमा सोच विचार गरेर अघि बढ्नुहोला, किनकि शनिदेव न्यायका देवता हुन्। समग्रमा यो महिना उतार चढावयुक्त रहनेछ, धनको भाव मनमा खट्किरहनेछ। शुभ रङ रातो र शुभ अङ्क 9 रहेको छ। यो महिना मङ्गलमय रहोस्। मकर राशि मकर राशि हुनेहरूका लागि स्वामी शनिदेव द्वादश स्थानमा विराजमान रहेका छन्। परदेशमा निवास धन गर्नुपर्नेछ र वैदेशिक रोजगारमा नै सफलता मिल्नेछ। धन खर्चको समय आएको छ। खुट्टा तथा आँखामा समस्या पर्न सक्नेछ। धनभावमा शनिको दृष्टि परेको छ, तसर्थ पारिवारिक कटुता रहनेछ। बोल्दा विचार पुर्याउनुहोला, आफन्त नै दूर रहनेछन्, किनकि धनभावमा क्रूर ग्रह मङ्गल र मङ्गल पनि विराजमान छन्। यसर्थ माङ्गलिक योगको पनि निर्माण भएको छ। आफन्तको सहयोग मिल्ने छैन, मन क्रोधित तथा निराश रहनेछ। तर शनिको आफ्नै घरमा दृष्टि परेकोले र मङ्गल पनि लाभेश भएकोले धन लाभमा कमी हुने छैन। शत्रु पछाडि मात्र कुरा काट्न सफल हुनेछन्, सामुन्ने आएर बोल्न सक्ने छैनन्। तर पनि सामान्य रूपमा समाजको व्यङ्गवार सहनुपर्नेछ। भाग्यले पूर्ण साथ दिने छैन, तापनि शुक्र दशममा स्वगृही रहनाले र एकादश स्थानमा सूर्यबुध गुरुको उपस्थितिले आय आर्जन भइरहनेछ। विद्याबुद्धि साधन र कला क्षेत्रबाट बौद्धिक विकास हुनेछ, आध्यात्मिक उन्नति हुनेछ, सन्तान सुख मध्यम रहनेछन्। आकस्मिक धनलाभका योगहरू पनि निर्माण भएका छन्, तसर्थ धन सम्बन्धी आवश्यक कार्यहरू सफल रहनेछन्। दोस्रो मङ्गलले प्राणीमा उग्रता ल्याउन सक्नेछ र अनावश्यक धन खर्च बढाउनेछ। परिवार तथा कुटुम्बीजनसँग तालमेल बनाइराख्नुहोला, भगवान् शङ्करजीको आराधना गर्नुहोला, हनुमान चालिसा पाठ गर्नुहोला, समस्या कम हुनेछन्। लग्नको केतु र सातौँ राहुले मन अस्थिर बनाउनेछन्, मन बेचैन रहनेछ, शारीरिक थकान तथा दाम्पत्य जीवनमा समस्या पैदा हुनेछ। दैनिक रोजगारमा कडा सङ्घर्षको योग बनेको छ, धैर्यताको साथ खराब समयको मूल्याङ्कन गरेर कदम अगाडि बढाउनुहोला र निरन्तर आफ्नो लक्ष्यमा लागिरहनुहोला, अन्त्यमा सफलता अवश्य मिल्नेछ। समग्रमा यो महिना केही चुनौतीपूर्ण रहनेछ।
शुभ रंग सेतो र शुभ अंक छ रहेको छ। हजुरको यो महिना शुभ रहोस्। कुम्भ राशि। कुम्भ राशिका स्वामी शनिदेव लाभ स्थानमा विराजमान हुनाले अत्यन्तै श्रेयस्कर योग बन्न गएको छ। व्यापार तथा जागिर पेसामा पनि उच्चतम सफलता मिल्नेछ। आय आर्जनका स्रोतहरू सहज रूपमा प्राप्त हुनेछन्। मान सम्मानमा वृद्धि हुनेछ र व्यक्तित्व विकासमा निखार आउनेछ। कला सिर्जनाका क्षेत्रबाट या शैक्षिक बौद्धिक चातुर्यबाट केही न केही यस महिनामा अवश्य लाभ हुनेछ। सन्तान पक्षबाट पनि खुसीको वातावरण बन्नेछ। भाग्यश भाग्यभावमा स्वगृही विराजमान हुनाले पिताको सहयोग प्राप्त हुनेछ। स्त्री समुदाय तथा साला सालीहरूको पनि सहयोग मिल्ने देखिन्छ। पराक्रम तथा शौर्यमा वृद्धि हुनेछ। लेखन साहित्य सङ्गीतमा रुचि बढ्नेछ। दाजुभाइ दिदीबहिनीको सहयोग र सहानुभूति मिल्नेछ। मन उत्साहित नै रहनेछ। छैटौँ राहुको कारण शत्रु बाधा पनि रहने छैन। दशम स्थानमा सूर्यबुध गुरुको संयोगले कर्मक्षेत्र निकै दरिलो बन्नेछ। श्रेयस फैलिनेछ। राजनीति तथा सामाजिक छवि उत्पन्न रहनेछ। बृहस्पतिको कुटुम्ब स्थानमा स्वगृही दृष्टि हुनाले परिवारमा नयाँ शिशुको जन्म हुनेछ। पारिवारिक वातावरण सन्तोषजनक रहनेछ। यदि कुम्भ राशिका महिलाहरू यस महिनामा प्रसव अवस्थामा हुनुहुन्छ भने पुत्रलाभको योग बनेको छ। धनस्थानमा मङ्गलको उपस्थितिले गर्दा माङ्गलिक योगको निर्माण सिर्जित हुने हुँदा दाम्पत्य जीवनमा केही समस्या उत्पन्न हुन सक्नेछ। पुरुष भए पत्नीको, स्त्री भए पतिको स्वास्थ्य खराब रहन सक्नेछ। सचेत रहनुहोला। भगवान गणेश तथा कार्तिकेयजीको आराधना गर्नाले समस्या समाधान हुनेछ। शुभ रङ कालो, खैरो र सेतो रहेका छन् र शुभ अङ्क 7 रहेको छ। यो महिना हजुरको लागि शुभ रहोस् भन्दै अन्तिम राशि मीन राशितर्फ प्रवेश गर्दछु। मीन राशिका स्वामी बृहस्पति भाग्य स्थानमा सूर्य र बुधको साथमा विराजमान छन्। मान सम्मान र सत्ता अधिकारको प्राप्ति हुनेछ। तर मङ्सिर 21 गतेदेखि गुरु उदय रहने भएकाले शिक्षा, धन, सन्तान, धार्मिक र सामाजिक क्षेत्रमा सहजै सफलता मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग सुमधुर सम्बन्ध रहनेछ र यथासम्भव सहयोग पनि मिल्नेछ। धार्मिक यात्रामा रमाउन पाउनुहुनेछ। मन आध्यात्मिकतर्फ आकर्षित हुनेछ। पिताको स्नेह र आशीर्वाद मिल्नेछ। पितासँग मिलेर या सल्लाह अनुसार काम गर्नाले नयाँ पसल खोल्न पनि उत्कृष्ट रहनेछ। दशम स्थानमा शनिदेव रहनाले केही सङ्घर्ष सहितको कडा चुनौती पश्चात योग्यता अनुरूप परिश्रमको पारितोषित फल पाउनुहुनेछ। बाह्रौँ स्थानमा आफ्नै स्वगृही दृष्टि परेकोले कुनै विशेष कार्यको लागि सञ्चित धन खर्च हुने सम्भावना रहनेछ। वैदेशिक सफलता भने अवश्य मिल्नेछ या आफन्तजनको खुसीको समाचार सुन्न पाउनुहुनेछ। चतुर्थ स्थानमा मित्र दृष्टिले गर्दा माता, गाडी, वाहन र पशु चौपायको साथमा कृषि कार्यबाट पनि सन्तोषजनक लाभ नै हुनेछ। अष्टम स्वगृही शुक्रले आकस्मिक धन लाभ गराउनेछ। तर मीन राशिहरूको लागि शुक्र ग्रह त्यति योग कारक नभएकोले र सप्तम स्थानमा पनि तथा मङ्गल दुवै अशुभ ग्रहको दृष्टि पर्न गएकोले पारिवारिक झन्झटको सामना गर्नुपर्नेछ। पुरुषका लागि पत्नी र पत्नीको लागि पतिको स्वास्थ्यमा समस्या आइपर्ने योग देखिएको छ या मतभेदको पनि स्थिति उत्पन्न हुन सक्नेछ। तालमेल बनाइराख्नुहोला। शनिबार पिपलमा जल चढाउनाले या नित्य हनुमान चालिसा पाठ गर्नाले समस्या टल्नेछ। शुभ रङ पहेँलो रहेको छ र शुभ अङ्क 3 रहेको छ। समग्रमा यो महिना सन्तोषजनक नै रहनेछ। यो महिना हजुरहरूका लागि शुभ रहोस्, मङ्गलमय रहोस्। र मैले 12 राशिफलहरू, सम्पूर्ण राशिफलहरू सुनाइसकेको छु। यहाँहरूलाई कस्तो लागेको छ? राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो परिस्थिति समयअनुसार चल्नुहोला, विचार गरेर आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोला भन्दै म आजको राशिफलबाट बिदा हुन चाहन्छु। र अन्त्यमा कसले कहाँबाट
श्रवण गर्नुभएको छ अवश्य पनि कमेन्ट गर्नुहोला र लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु र यस राशिफलका लेखक ज्योतिष तारानाथ भण्डारीसँग अन्य कुनै तपाईँको कुण्डली हेर्न कुण्डली बनाउन या अन्य कुनै व्यवसाय गृह प्रवेश यस्तै कुनै पनि मङ्गली कार्यहरू गर्नको लागि कुनै परामर्श लिनको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने मैले उहाँको नम्बर दिनेछु र